हे गाइस, मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी ग्रेड 10 को इन्डिसेसको बारेमा छलफल गर्छौं। इन्डिसेस सुरुमा चाहिँ अब हामी इन्डिसेस भनेको के होमा जान्छौं है। एउटा एक्जाम्पल लिम सुरुमा। सपोज x टाइम्स x टाइम्स x टाइम्स x छ अरे। हामीले यसलाई के पनि भन्न सक्छौं त, यो हामीले पहिले पढेको हो। हामीले यसलाई के पनि भन्न सक्छौं त, x को पावर 4 भन्न सक्छौं। यतिखेर यो x लाई चाहिँ हामी के भन्छौं त, हामी के भन्छौं, BASE बेस भन्छौं। अब यो 4 लाई चाहिँ हामी के भन्छौं त, यो 4 लाई हामी पावर भन्छौं, अथवा यसलाई हामी के पनि भन्छौं त, INDEX इन्डेक्स पनि भन्छौं। र यो इन्डेक्सको चाहिँ लजहरु छ। इन्डेक्सको कतिवटा ल छ? 6 वटा ल छ। सो यो 6 वटा ल मध्ये सुरुको ल भनेको चाहिँ कुन हो त? प्रोडक्ट ल हो। र यो प्रोडक्ट ल चाहिँ हामीलाई के भन्छ भन्दाखेरि, जस्तै x को पावर 2 छ टाइम्स x को पावर 3 छ भने x को पावर 2 टाइम्स र x को पावर 3 छ। हामीले अहिले के भनेको थियौं, x भनेको के हो भनेको थियौं, बेस भनेको थियौं है। अब जब बेसहरु चाहिँ सेम हुन्छ भने के हुन्छ त, पावर के हुन्छ, एड हुन्छ। x को पावर 2 प्लस 3 हुन्छ हो। यो भनेको चाहिँ के हो त, x को पावर 5 हो। यो चाहिँ हाम्रो के भयो, प्रोडक्ट ल भयो। नम्बर 2 मा हाम्रो के छ, कोशेन्ट ल छ। र यो अब हामीले अघि प्रोडक्ट भन्ने बित्तिकै के भनेको थियौं त, मल्टिप्लाई भनेको थियौं भने यो कोशेन्ट भन्ने बित्तिकै हामीले गेस पनि गर्न सक्छौं यो चाहिँ डिभिजनसँग सम्बन्धित छ भनेर। x के एक्जाम्पल लिम। अब जस्तै x को पावर 2 डिभाइडेड बाइ x को पावर 3 छ अरे हो। अब यो भनेको चाहिँ कति हुन्छ त भनेर भन्दाखेरि, जब डिभिजन आउँछ र के छ त, यो बेसहरु सेम हुन्छ भने के हुन्छ त, x को पावर 2 माइनस 3 पावर के हुन्छ त, सब्स्ट्र्याक्ट हुन्छ क्या। पावर सब्स्ट्र्याक्ट भइसकेपछि के हुन्छ त, यो x को पावर कति हुन्छ त, -1 हुन्छ। अब यो x को पावर -1 भनेको चाहिँ के पनि हो त, 1 ओभर x पनि हो क्या। यो 1 ओभर x, x को पावर -1 भनेको 1 ओभर x चाहिँ हाम्रो नम्बर 3 को ल मा पर्छ। त्यो भनेको चाहिँ कुन ल हो त भन्दाखेरि, ल अफ नेगेटिभ इन्डेक्स। ओके, सो अघि के भन्यौं त हामीले, x को पावर -1 भनेको 1 ओभर x हो। यही हो ल अफ नेगेटिभ इन्डेक्स भनेको, कुनै पनि पावर -1। अब जस्तै x को पावर के छ त, -3 छ भने के हुन्छ त, 1 ओभर x को पावर 3 हुन्छ। यो चाहिँ के हो त, ल अफ नेगेटिभ इन्डेक्स हो। अब चौथो नम्बरमा के छ त, पावर ल अफ इन्डिसेस भन्ने छ। अब यो पावर ल अफ इन्डिसेसले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि, जस्तै x को पावर 2 को पावर 3 छ भने यसको आन्सर चाहिँ कति आउँछ त भन्दाखेरि, x को पावर 2 टाइम्स 3 भनेको x को पावर 6 आउँछ। यो चाहिँ के हो त, पावर ल अफ इन्डिसेस हो क्या। अब यो चाहिँ अर्को चाहिँ के पनि हो भन्दाखेरि है, x टाइम्स y को पावर 3 छ भने यो भनेको चाहिँ कति हो त, x को पावर 3 y को पावर 3। यो पनि हो। पावर ल अफ इन्डिसेसले हामीलाई यो कुरा भन्छ। अब पाँचौं नम्बरमा के छ त, ल अफ जीरो इन्डेक्स भन्ने छ। र यो ल अफ जीरो इन्डेक्सले चाहिँ हामीलाई के कुरा भन्छ भन्दाखेरि, बेस जेसुकै होस्, चाहे x होस्, चाहे y होस्, चाहे 1000 होस्, चाहे 3 होस्, बेस जेसुकै होस्, पावर 0 भयो भने, बेस जेसुकै होस्, यिनीहरुको पावर 0 भयो भने के हुन्छ त, आन्सर जहिले पनि के आउँछ त, 1 आउँछ। जे को पावर पनि 0 होस्, आन्सर के आउँछ त, 1 आउँछ। यो चाहिँ हामीलाई केले भन्छ त, ल अफ जीरो इन्डेक्सले भन्छ। अब छैटौं नम्बरमा के छ त हामीसँग, रुट ल अफ इन्डेक्स भन्ने छ। र यो रुट ल अफ इन्डेक्सले चाहिँ के भन्छ भन्दाखेरि, सपोज रुट x को पावर 3 छ। यतिखेर के हुन्छ त, यो बराबर कति हुन्छ त, x को पावर 3 ओभर 2 हुन्छ। यो 2 जुन छ नि, यो 2 चाहिँ कहाँ जान्छ त, यहाँ डिभाइड भएर तल जान्छ क्या। सो यही हो 6 वटा ल अफ इन्डेक्स। अनि त्यसपछि चाहिँ अब यसपछिको भिडियोमा चाहिँ हामीले सजिलो 1-2 वटा इन्डेक्स सम्बन्धितको एक्सरसाइजहरुको क्वेशन्सहरु गर्छौं। आजको लागि यति। थ्यांक यू, हैव अ सेफ डे।